एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। नागरिक भत्ताबाट वञ्चित। पालिका खबर अब विस्तारमा। चरचरी चिरिएको जमिन, दलदलले जताततै भत्किएका घरहरू, त्यसभन्दा धेरै गाउँलेहरूका विचलित र विक्षिप्त मनहरू। हिउँदका महिनामा यो गाउँ फर्किने खोज्ने गाउँलेलाई वर्षात लागेपछि पहिरोले अत्याउँछ। बागलुङ जिल्लाको निसीखोला गाउँपालिकाका वडा नम्बर 1, 2 र 3 मा पर्ने गाउँमा पहिरोको त्रासले यहाँका स्थानीयको सातो लिन थालेको धेरै भयो, तर यसको समाधान भने कहिल्यै हुन सकेन। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। बागलुङको निसीखोला गाउँपालिकाका वडा नम्बर 1, 2 र 3 मा 4 वर्ष अघिसम्म ठूलो गाउँ थियो। सबै मिलेर बस्थे। अर्मपर्म, मेलापात, जन्ती, मलामी सबैका लागि पुग्थे। तर यहाँका स्थानीयले हिउँदमा घरमा बस्ने र वर्षातको समयमा गाउँभन्दा केही माथि बनाइएका गोठमा पुगेर रात काट्न थालेको धेरै भयो। अहिले यहाँका गाउँ छरिएका छन्। केही वर्ष पहिलेसम्म मौरीको गोला जस्तो गाउँ अहिले यत्र तत्र भएको छ। पुरानो गाउँ सम्झिएर धेरैले गाउँ फर्किने चाहना राख्छन्, तर पहिरोले छिन्न भिन्न पारेको यहाँका गाउँमा सबै फर्किन सकेका छैनन्। पहिराले जमिन छिया भएपछि बागलुङ निसीखोला गाउँपालिकाका 3 वटा वडाका करिब 1500 स्थानीयहरू विस्थापित भएका छन्। तलदेखि माथिसम्मको जमिन सबै बीचमा कटान गरेपछि स्थानीयहरू अहिले आफन्तको शरणमा परेका छन्। घर मात्र छ सर, अब खेतीपाती छैन, केही पनि अब जोत्ने खेती गर्ने ठाउँ पनि छैन, केही पनि छैन। परिवार छन् 15-16 जना। अब बिरामी हुनुहुन्छ मेरो घरको परिवारहरू। गत वर्ष निसीखोला गाउँपालिकाले भूगर्भविदहरूको समूह बोलाएर जमिनको अध्ययन गरेको थियो। उक्त समूहले तत्काल बस्ती स्थानान्तरण गर्नुपर्ने, अन्य बस्तीहरूलाई जोगाउनका लागि ठाउँ ठाउँमा चेक ड्याम निर्माण गर्नुपर्ने बताएको थियो। अब झनपछि छन् यो पहिरोको म्याक्सिमम चाहिँ उसको चाहिँ बहावलाई चाहिँ बढाउँदै लगेर अहिले चाहिँ झन् बाहुन गाउँमा र चाहिँ होल्दीकै छेउछाउमा बढी चाहिँ चर्किएर घरवास बस्न नसक्ने स्थिति चाहिँ भएको छ। हामीले तत्कालीन समयमै रिपोर्ट गरे अनुसार केन्द्रबाट चाहिँ भूगर्भविदलाई चाहिँ पठायो, मनिका झा भन्नेलाई। उहाँ आएर सबै रिपोर्ट दिनुभयो। रिपोर्टको अध्ययन गरेर हामीले चाहिँ यहाँबाट सिफारिस गरेर प्रदेश केन्द्र सरकारलाई पनि गरियो। भूगर्भविदहरूले दिएको सल्लाहका आधारमा प्रमुख जिल्ला अधिकारी र जिल्लामा क्रियाशील राजनीतिक दलहरूको संयुक्त बैठकले पुनर्निर्माण गर्नुपर्ने ठहर गरेको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई यो बस्ती विकासका लागि अनुरोध पनि गरेको थियो, तर हालसम्म पनि यसको सुनवाई न कतैबाट भएको छ, न त स्थानीय पालिकाले नै यी पहिरो पीडितका लागि कुनै काम गर्न सकेको छ। केन्द्र र प्रदेशको आश गर्दा स्थानीय तहले गर्न सकिने काम पनि भएका छैनन् भने बाढी र पहिरो जस्ता विपदका कारण बस्ती विस्थापित हुने क्रम बढेको छ। स्थानीय पीडितको जिज्ञासा छ, कतिन्जेल बस्ने यसरी त्रास र आशको बीचमा। प्राकृतिक, ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्पदाहरूले पूर्ण छ नेपाल। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरमा हिमालदेखि दक्षिणमा तराईसम्म केही न केही यस्ता सम्पदा रहेकै छन्। तर यस्ता सम्पदाको संरक्षण, सम्वर्धन र उचित प्रचार प्रसारको बाबमा यी अमूल्य सम्पत्ति भिल्लका देशमा मडी जस्ता बनिरहेका छन्। उच्च डाँडो होस् वा होचो भाग्नै किन नहोस्, यी सबै पर्यटकीय धार्मिक महत्त्वका छन् हामी कहाँ। डडेलधुराबाट पालिका खबरदाता राधा फुलाराको एक रिपोर्ट। डडेलधुराको सदरमुकाम नजिकै अमरगढी नगरपालिका 7 मा रहेको कस्या टाकुरोलाई प्राकृतिक दृश्यावलोकन गर्ने स्थल बनाउन सुरु गरिएको छ। कस्या टाकुरोको संरक्षण एवं सम्वर्धनका लागि पहिलो पटक टेन्डर प्रक्रियाबाट काम सुरु भएको हो। कस्यालाई प्राचीन धार्मिक तथा ऐतिहासिक डाँडोका रूपमा लिइन्छ। यहाँका धार्मिक एवं प्राकृतिक दृश्यावलोकनका लागि डडेलधुराकै सबैभन्दा अग्लो डाँडा मध्येको एक कस्या टाकुरोलाई मानिन्छ। डडेलधुरामा जीवित 2500 वर्ष पुराना धार्मिक तथा ऐतिहासिक स्थानका रूपमा अजयमरुकोट, उग्रतारा मन्दिर आदिलाई लिइने गरिएको छ। प्राचीन कालमा कस्या टाकुरोमा राजकोट रहेको भनाइ छ।
यहाँ प्राचीनकालमा कुनै वंशले राज गरेको इतिहास छ। कैसियामा नागमल्ल ठाकुर बसेको भन्ने सुनेको हो। त्यसको बिचमा गहिरो होला, गहिरो भए हुँदाको कैसिया थालीहरू भए हुँदाको त्यसको नाउँ कैसिया हो। यसअघि डाँडोको टुप्पोसम्म पुग्ने पैदल बाटो निर्माण गरिएको थियो। अहिले डाँडाको टुप्पोमा रेलिङ लगाउने, सडक छेउमा गेट बनाउने र सिँढी बनाउने काम गर्न लागि हो। पहिला अब माटो डायमिटर खन्या, अब त्यसमा सोलिङ गरे, अब त्यसपछि पिसिसी गरे, अब त्यसपछि अहिले 1 मिटर हाइटको चिनाइ गरे। अब आधा मिटर चिनाइ गर्नुपर्ने बाँकी छ। डायमिटर चौडा, 1.5 मिटर हाइट। अब यो कटिङ सटिङ गरे, अब त्यसपछि यसमा मन्दिर बनाउने भन्छन्, बाटो बनाउने भन्छन्। कस्या टाकुरोबाट डडेलधुरा सदरमुकाम अमरगढी नगरपालिका क्षेत्र नवदुर्गा गन्यापधुरा अजयमेरु गाउँपालिकाका अधिकांश भूभागको दृश्यावलोकन गर्न सकिन्छ भने महाभारत पर्वत श्रृङ्खला लगायत डोटी, अछाम, बैतडी र भारतको भूभाग पनि देख्न सकिन्छ। कस्या डाँडोमाथि भ्यू टावर निर्माण गरी आन्तरिक एवं बाह्य पर्यटक भित्र्याउनका लागि नगरपालिकाले पर्यटन हब बनाउने भएको छ। अमरगढी नगरपालिका पर्यटन विकासको प्रशस्त सम्भावना बोकेको क्षेत्र हो। त्यसकारण अमरगढी नगरपालिकाभित्र भएका जुन ऐतिहासिक धार्मिक पुरातात्विक स्थलहरू छन्, ती स्थलहरूको पूर्वाधार निर्माण गर्ने, त्यसको प्रचार प्रसार गर्ने र यसलाई पर्यटनको हबका रूपमा डेभलप गर्ने हाम्रो योजना रहेको छ। कस्या डाँडो समुद्री सतहदेखि 6500 फिटभन्दा बढी उचाइमा रहेको छ। इतिहासको यथार्थ जानकारी गराउने गरी अभिलेख राख्न सके एवं दृश्यावलोकनको क्षेत्रका रूपमा सम्वर्धन गरी प्रवर्धन गर्न सके कस्या डाँडोलाई महत्त्वपूर्ण पर्यटकीय क्षेत्रका रूपमा छोटो समयमै विकसित गर्न सकिने देखिन्छ। भनिन्छ बालबालिका र वृद्ध उस्तै हुन्छन्। उमेरले नेटो काट्दै गरेका र हातपाउ बस्न थालेका वृद्धले पौरख गर्ने उपाय नहुँदा आशमा बाँच्नुपर्ने अवस्था हुन्छ। यस्तो बेलामा उनीहरूले भौतिक र आर्थिक सहारा खोजिरहेका हुन्छन्। अझ आफन्तकै आश र भर नभएका यस्ता वृद्धको एउटै मात्र आधार राज्य हो। तर राज्यले उपलब्ध गराउने भनिएको सामाजिक सुरक्षा भत्ता समेत समयमा नपाउँदा, अझ दशैं जस्तो महान चाडकै मुखमा भत्ता नपाउँदा उनीहरूको मनोदशा कस्तो होला? सङ्खुवा सभाबाट पालिका खबरदाता भविन कार्कीको एक रिपोर्ट। सङ्खुवा सभाको खाँदबारीका वृद्धको यसपटकको दशैं खल्लो हुने भएको छ। कोरोना भाइरसको संक्रमण तथा बढ्दो महँगीका बीच वर्ष दिनको चाडमा मिठो मसिनो खाने र नयाँ लुगा लगाउने आशमा रहेका वृद्धहरू निराश भएका छन्। कोरोना महामारीको कारण देखाउँदै खाँदबारी नगरपालिकाले सामाजिक सुरक्षा भत्ता नदिएपछि उनीहरूको दशैं खल्लो हुने भएको हो। सरकारले दिने भत्ता नदिएपछि खाँदबारीका धेरैजसो वृद्ध दशैं कसरी मनाउने भन्ने चिन्तामा छन्। अब पाइरहेको कुरा अब समस्या जस्तो सहज लाग्छ नि होइन, पाउने कुरा पाइन्छ भन्ने आशा, ठुलो आशा लागिरहेको थियो भन्नु। अब सधैँ ल्याएर भर्स्याउने ल्याएर दिनुहुन्छ अध्यक्षले, जानु पर्दैन थियो। यहाँका वृद्धहरूले ऋण खोजेर दशैं मान्न बाध्य भएका छन्। कोरोना महामारी र सङ्कट परेको बेला भत्ता नपाउँदा उनीहरूको मन झन खिन्न भएको छ। पाएको छैन। अब साउन 1 गतेदेखिको दिने भनेर अब यो दशैं अगाडि नै दिने भन्ने कुरो थियो। अहिले दशैं अगाडि नदिने भनेर ब्याङ्कले भन्यो। खाँदबारी नगरपालिकामा ज्येष्ठ नागरिक एकल महिला र 2 दलित ज्येष्ठ नागरिक सहित 2643 जनाले सामाजिक सुरक्षा भत्ता पाएका छैनन्। कोरोना महामारी र लकडाउनका कारण वडाबाट तथ्याङ्क सङ्कलन गर्न ढिला भएका कारण सामाजिक सुरक्षा भत्ता दशैं अघि वितरण गर्न नसकिएको खाँदबारी नगरपालिकाको भनाइ छ। अहिले चाहिँ कोरोना भाइरसको कारणले चाहिँ यो महामारीले गर्दा वडामा डाटा लिन पनि अलिक ढिलो भयो। त्यो कारणले पनि हामीलाई अलिकति ढिलो भएको। फेरि ब्याङ्कमा पनि जाँदाखेरि पनि अहिले त सकिसकेको छ। खाँदबारी नगरपालिकाले ढिला गरी रकम निकासा गरेका कारण बैंकले समयमा भुक्तानी गर्न नसकेको राष्ट्रिय वाणिज्य बैंकको भनाइ छ। यसपालि चाहिँ हामीले यो दशैं अगाडि वितरण गर्न अलिकति समय अभावको कारणले पनि सकेन। अर्को चाहिँ अब कोभिड-19 को यो सङ्खुवा सभा जिल्लामा रहेका 10 स्थानीय तहमध्ये केही स्थानीय तहले मात्र सामाजिक सुरक्षा भत्ता वितरण गरेका छन्। बाँकी स्थानीय तहका वृद्ध, एकल र अपाङ्गहरूको भने यसपटकको दशैं खल्लो नै हुने भएको छ। समयमै उचित व्यवस्थापन गर्न नसक्नु स्थानीय सरकारको कमजोरी होइन र? पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले चाडपर्व नजिकिँदै गर्दा
कोरोना रोकथाम र नियन्त्रणमा तपाईँको पालिकाको तयारी कस्तो छ भनेर झापा र मकवानपुरका जनप्रतिनिधिलाई सोधेका छौँ। एकदमै बढी यो भिडभाड हुने कारणले गर्दाखेरि अहिले चाहिँ हामीले त्यो भिडलाई चाहिँ अलिकति भए पनि नियन्त्रण गर्नको लागि खास गरेर कहीँ पनि यो मेलाहरू नलगाउने, मन्दिरहरूमा चाहिँ पुजारी र कर्ताले मात्रै चाहिँ भगवानको पूजा गर्ने र घरबाट कोही पनि बाहिर ननिस्किने अनावश्यक कामका निमित्त। कोरोनाको सङ्क्रमण अत्याधिक बढिरहेको कारणले गर्दा हाम्रो वडामा विदेशबाट आउने नेपाली दाजुभाइलाई होम क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका छौँ। कम्तीमा पनि 10 दिनसम्म होम क्वारेन्टाइनमा बस्ने र PCR टेस्ट गर्ने गरेका छौँ। एका घरमा मात्रै चाडपर्व मनाउनका लागि हामीले सबै वडावासीलाई अनुरोध गरेका छौँ। स्थानीय तहको तर्फबाट हामीले सङ्क्रमित हुनुभन्दा पहिला अपनाउन पर्ने जुन सजगता छ त्यसको बारे सचेतना जारी गर्ने कुरा, त्यसपछि चाहिँ कोरोना लगाइसकेपछि उहाँहरूको होम आइसोलेसनदेखि लिएर सरकारले व्यवस्था गरेको आइसोलेसन र त्योभन्दा अगाडि चाहिँ जुन PCR टेस्ट छ यो सबैलाई हामीले व्यवस्थित ढङ्गले अगाडि बढाइरहेको अवस्था छ। कम्ती भने दूरी कायम गरौँ, भुल्नु पर्यो। अहिले कुनै लकडाउन छैन, कुनै कुनै प्रकारको बन्देज छैन, तर किनमेल गर्न जाँदाखेरि पनि अलिक दूरी कायम गरेर आनन्दसँग अलिक फुर्सदिलो भएर किनमेल गरौँ। त्यो पसलमा जताततै हुल चाहिँ नगर्दै, त्यो हुलले गर्दाखेरि बढी सङ्क्रमित भइन्छ। कम्तीमा पनि यो सङ्घीय सरकारले पनि बारम्बार अनुरोध गरेको छ, सकेसम्म यो दसैँमा घरमै बसेर मनाउँ, सकेसम्म आफन्तलाई नबोलाउँ। यो कोरोनाको अन्त्य भइसकेपछि फेरि दसैँ त अर्को साल पनि आउँछ, जीवनै गयो भने त दसैँ मान्न पाइँदैन नि। विशेष गरेर अलिकता भिडभाड नबढाउनका निम्ति यहाँ रहेका मठ मन्दिर, यहाँ रहेका गुम्बाहरूमा दर्शन गर्नका निम्ति पनि अलिकति होसियारीपूर्वक चाहिँ सचेत रहने गरी चाहिँ निर्णय गरेका छौँ। र व्यक्तिगत सवालमा भन्नुपर्दा पनि आफ्नो घरमा आफ्नो घरभित्र सुरक्षित साथ दसैँ मनाउनको निम्ति टिकाटालो गर्ने र बाहिर ननिक्लिने, पिङ नखेल्ने र यो दसैँ तिहारको मनोरञ्जन अन्तर्गत यो चाहिँ कौडा, तास, जुवा लगायतका कुराहरू साथै यो पोट पनि नखेलाउनको निम्ति हामीले अनुरोध गरेका छौँ। र यसलाई हामीले चाहिँ कतिपय कुराहरूलाई चाहिँ एकदम सूचना मार्फत वडावासीहरूलाई सुसूचित गराउने खालको अभ्यास पनि गरिरहेका छौँ। र यो लक्षित गरेर अहिले तत्काल अवस्थामा चाहिँ हामीले चाडबाडको सन्दर्भलाई लिएर बडा दसैँ चाहिँ तिहार, छठ यी कुराहरूलाई लिएर चाहिँ हामीले चाहिँ एउटा के छ भन्दाखेरि भिडभाड नगर्ने, एक अर्काको घरमा टिका लगाउन नजाने, पाहुनाहरूलाई पनि नआउनको निमित्त अनुरोध गर्ने र आफू पनि कहीँ कतै नहिँड्ने खालको चाहिँ अभ्यास गर्नको निमित्त वडावासीहरूलाई पनि हामीले सूचना मार्फत र हामी चाहिँ यसलाई चाहिँ आम चाहिँ गढी गाउँपालिकाको क्षेत्रभरि पनि हामी सूचना मार्फत चाहिँ अगाडि बढाउनको निमित्त हाम्रो सुरक्षाकर्मीलाई पनि परिचालन गरेका छौँ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बागलुङको निसी खोलामा गाउँभरि पहिरो, सयौं घर विस्थापित। पहिरोको पिरले चाडबाडका बेला पनि थाथोलो छाड्नेको लर्को। डडेलधुराकै अग्लो ठाउँमा बन्यो पर्यटकीय गन्तव्य। कस्या टाकुराबाट देखिने छन् हिमालसँगै भारतसम्मका दृश्य। नगरपालिकाको लापरवाहीका कारण खादबारीका ज्येष्ठ नागरिक भत्ताबाट वञ्चित। दसैँको मुखमा न गोजीमा दाम, न किन्न नै पाए दक्षिणाको खाम। अर्ग्यानिक नगर बन्द। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी 2077 सालको बडा दसैँ तिहार नेपाल सम्वत 1141, छठ, ईद, उधौली उभौली, लोसार र सबै जात जातिका जनसमुदायले मनाउने चाडहरूको अवसरमा छौँ। यस अवसरमा विश्वका विभिन्न कुनाहरूमा बस्नुहुने अथवा नेपालका विभिन्न भागमा बस्नुहुने हिमाल, पहाड, तराई, मधेसमा छरिएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई शान्तिका लागि, कोरोनाबाट बच्नको लागि, सुखका लागि, समृद्धिका लागि, खुसीका लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक शुभकामना।
नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र साथसाथै कोभिड-19 को प्रकोपको बेला, यस्ता महामारीको बेला हामी सबै सचेत भई दूरी कायम गरी मास्क प्रयोग गरी सतर्कताका साथ दसैँ तिहार तथा छठ पर्व मनाउनको लागि सबैमा म हार्दिक अनुरोध गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीसम्म देशमा रहनुभएका, सम्पूर्ण विदेशमा रहनुभएका, मेरो नगरवासीमा रहनुभएका सम्पूर्ण प्रिय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो फेरि पनि म शुभकामना दिन्छु। जहाँको ताहीँ भएर बसेर एउटा महान पर्व मनाइदिनु होला भन्ने आग्रह पनि गर्दछु र त्यसका साथसाथै यो मेरो प्रिय दाजुभाइ देश विदेशमा रहने सम्पूर्ण राष्ट्रमा रहने दाजुभाइहरूले कोरोना भाइरस तथा कोभिड-19लाई जित्नु सकोस् भन्ने कामना गर्दछु। विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका अथवा अमरगढीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरू, यो कोभिडको महामारीसँग जुधिरहनुभएका सम्पूर्ण स्वास्थ्य कर्मीहरू, जनप्रतिनिधि लगायत सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आफू पनि बचौँ, अरूलाई पनि बचौँ। धन्यवाद। जमिन प्रशस्त छ, श्रम शक्ति पनि अभाव छैन। कृषिका लागि आवश्यक अन्य कुरा सबै भएर पनि अति आवश्यक पानीको व्यवस्था नहुँदा अरू चिजको खासै अर्थ हुँदैन। यही पीडा भोगिरहेका थिए सिराहाको नवराजपुरका स्थानीयले वर्षौंदेखि। आकाशे पानीको भरमा कृषि कर्म गर्दै आएका उनीहरूले अब भने खेतबारीमै सिंचाइ सुविधा पाउने भएका छन्। सिराहाबाट पालिका खबरदाता सञ्जय विश्वकर्माको एक रिपोर्ट। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएको 3 वर्ष पूरा भएको छ। यो 3 वर्षको अवधिमा सिराहाको नवराजपुर गाउँपालिकाले कृषिका क्षेत्रमा निकै राम्रा कामहरू गरेको छ। सिराहा हुलाकी मार्गसँग सीमा जोडिएको दक्षिणी क्षेत्रमा पर्ने नवराजपुर गाउँपालिकामा आकाशे पानीको भरमा खेती हुने गरेको थियो। अब त्यो समस्या टरेको छ। 5000 बिघा खेतीयोग्य जग्गा रहेको यो गाउँपालिकामा 80% जग्गामा सिंचाइ सुविधा पुगेको छ। नवराजपुर गाउँपालिकाले कृषियोग्य जग्गाहरू बाँझो हुन नदिन सिंचाइको सुविधा अन्तर्गत कृषि पोलिङ, बोरिङ, मोटर वितरण, समय अनुकूल किसानका लागि बिउ बिजन वितरणका कामहरू गरिरहेको छ। हमारा नवराजपुर गाउँपालिका में आकाशे भर पर पहले खेती है छे, अब तो अपने के पानी के नहियो पड़े, पानी रोदियो रहे छे, तो हमरा और के सिंचाई के एहन सुविधा है कि 100% उपजा आकाशे पानी के भर पर नहीं बके अपन क्यापेसिटी छ। छुटपुट भएका किसानको खेतीमा सिंचाइको सेवा दिन चालु आर्थिक वर्षमा गाउँसभाबाट 80 लाख रुपैयाँ विनियोजन भएको छ। नवराजपुर गाउँपालिका वडा नम्बर 5 का स्थानीय भने सिंचाइ, कृषि, सडक, खाद्य बलको अभाव रहेको बताउँछन्। नगरपालिकाले यस विषयमा चासो लिनुपर्ने उनीहरूको भनाइ छ। खाद, मल, सिंचाई ई सबटा जे छै से बिजली ई सब जे छै त्रुटि है से ई सब उपलब्ध भ जेतै त जे छै से जनता के बहुत निमन हेतिए। 19,000 जनसङ्ख्या रहेको यो गाउँपालिकामा अधिकांश मानिस कृषि पेसामा संलग्न रहेका हुँदा मागको आधारमा कृषि क्षेत्रलाई बढी प्राथमिकतामा राखिएको गाउँपालिकाले जनाएको छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 3 केराबारीका 17 परिवारका स्थानीय पानी पर्न थालेपछि घरभन्दा माथिको पहिरो खसेर आउँछ कि भनेर डाँडातिर हेर्थे। 2072 सालको विनाशकारी भूकम्पले उनीहरूका घर भत्किएपछि भूकम्पको त्रासले अझै तर्साउँछ उनीहरूलाई। भूकम्पले घरसँगै घरमाथिको डाँडो पनि भत्कियो र आँगनमै पहिरो आइपुग्यो। त्यसपछि उनीहरू विस्थापित भए, तर अब भने उनीहरूले एकीकृत बस्तीमा आनन्दले बस्न पाएका छन्। ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। 12 वैशाख 2072 मा गएको भूकम्पबाट पीडित ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 3 केराबारीका 17 परिवारका स्थानीय लामो समय भाडामा जग्गा लिएर टहरामा बसे। अब यहाँ आउँदा चाहिँ ढुक्कै भयो, अब मरिँदैन होला भन्ने धारणा छ सर।
अब मरिँदैन नै यहाँ आएपछि त उहाँ त मरिन्छ कि भन्ने थुप्रो धारणा थियो। हिउँदमा शीत र वर्षामा पानीको कहरले ऐठन पार्थ्यो उनीहरूलाई। तर अहिले 5 वर्षपछि यहाँका स्थानीयले गतिलो ओत लाग्ने घर पाएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ, अनुदान व्यवस्थापन र भवन कार्यालयले विस्थापितहरूको बस्ती स्थानान्तरण गर्न नमुना बस्तीका लागि जग्गा किनेर घर बनाउन र बस्तीको पूर्वाधार बनाउन स्थानीय तहसँग समन्वय गरेर काम अघि बढाएका हुन्। 3 वर्ष पहिलेदेखि सुरु भएको बस्ती स्थानान्तरणको काम ठेकेदारले घरको छाना नछाइकन हिँडेपछि अलपत्र थियो। ठेकेदारले काम नसकेपछि जोखिममा रहेका स्थानीय आफैले घरमा छाना हालेपछि बस्ती पुरा भएको छ भने उक्त नमुना बस्ती प्राधिकरणले गाउँपालिकालाई हस्तान्तरण गरेको छ। हस्तान्तरण गरिएको बस्तीमा भूकम्प पीडितहरू बस्न थालिसकेका छन्। 2072 सालको भूकम्पले घरबार गुमाएका मोलुङ गाउँपालिका वडा नम्बर 3 केराबारीका 17 परिवार भूकम्प पीडित समयमै सुरक्षित आवासमा सर्न नपाएकामा जति दुखी थिए अहिले त्यति नै खुसी छन्। प्रशासन कार्यालयमा पनि मिटिङ गरेर पनि हामीलाई यो घर छाउन भनेर आदेश भइसकेपछि अब ठेकदारले लथालिङ्ग बारेर छोडेर हिँडेको थियो। अब त्यसलाई हामीले आफैले जस्ता किनेर छाएर पनि हामीले आफ्नो घरमा उपभोक्ता गरेर बस्न पाइयो। छानै नहाली ठेकेदारले अलपत्र पारेको बस्तीमा पीडितहरू आफैले जस्ता किनेर छाना हाले। नमुना बस्तीको छाना आफैले छाएर भए पनि गाउँपालिका नजिकै धेरै सुविधा पाउन सकिने सुरक्षित ठाउँका नयाँ घरमा चाडबाडको मुखैमा सर्न पाउँदा भूकम्प पीडित निकै दङ्ग छन्। र अलिकति तपाईँहरूलाई मन दुखाइ होला, हाम्रो बस्ती यहाँ छ, बास यहाँ छ, घाँसपारी छ भन्ने चाहिँ तपाईँहरूलाई यो चिन्तै छ। तर के गर्ने, अब यो राति सुत्दा चाहिँ तपाईँहरू आनन्दले सुत्न पाउनु भएको छ। दिउँसो जाँदाखेरि त विचार गरेर, मौसमको विचार गरेर, कुनै अविरल बर्खाको टाइममा पनि पहिरो बाढीको विचार गरेर तपाईँहरू त्यो बस्तीमा जानुहुनेछ। जिल्लामै पहिलो पटक निर्माण सम्पन्न भएको मोलुङ एकीकृत बस्ती राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जिल्लाका सांसद मार्फत गाउँपालिकालाई हस्तान्तरण गरेको हो। मोलुङको जस्तै नमुना बस्ती निर्माण तथा भूकम्प पीडितलाई सुरक्षित आवास दिलाउने काममा सबै सरोकारवालाको ध्यान पुग्ने हो भने चिसङ्खुगढी र चम्पादेवीको बस्ती स्थानान्तरणका लागि योजना पनि चाँडै पूरा हुने थियो। पालिका बुलेटिनमा अब पालो आजको पालिका टकमा हामी जोड्दैछौँ सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाकी उपप्रमुख मोहन माया भण्डारी ढकाललाई। उहाँसँग नगरले गरेका विकास निर्माण, कोरोना रोकथाम र नियन्त्रणमा भएका प्रयास लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ उपमेयरज्यू यहाँलाई पालिका टकमा। धन्यवाद। उपमेयरज्यू, कोरोना कहरमा समेत नगरवासीका घर घरमा एक्लै डुल्नुभयो, कस्तो अनुभव भइरहेको छ बताइदिनुहोस् न। मैले करिब 6 महिनासम्म कोरोना सङ्कटको बेला अथवा कोरोना महामारीको बेला एउटा जिम्मेवारीमा रहेर काम गरिरहँदाखेरि धेरै खालका अनुभूतिहरू चाहिँ भएको छ। विशेष गरेर कोरोना सङ्क्रमण महामारीको रूपमा आयो र लकडाउन भयो र लकडाउन सुरु भइसक्दै लकडाउन लम्बिएपछि आम नागरिकका दैनिक जीवनमा देखिएका समस्याहरूलाई कसरी सम्बोधन गर्ने र लकडाउनलाई कसरी सफल बनाएर कोरोना सङ्क्रमणबाट जोगाउने नगरवासीलाई भन्ने प्रमुख चुनौती पनि रहेको थियो। र त्यो चुनौतीको सामना गर्दै अगाडि बढ्ने क्रममा हामीले सुरुवात अब राहत वितरणबाटै सुरुवात गरेका थियौँ ताकि लकडाउनलाई सफल बनाउने र आम नागरिकको दैनिकीमा समस्या नहोस् भन्ने हिसाबले राहत वितरणबाट सुरु गर्यौँ। हामीले नगरमा करिब 2200 दाजुभाइ दिदीबहिनीहरूलाई क्वारेन्टिनमा राख्यौँ। उहाँहरूलाई क्वारेन्टिनमा व्यवस्थापन गर्नुपर्ने परीक्षण, आरडिटी परीक्षण, पिसिआर परीक्षणका कुराहरू, पोजिटिभ देखिसकेपछि आइसोलेसन व्यवस्थापनका कुराहरू नगरपालिका आफैले 50 बेडको आइसोलेसन निर्माण गरेको। हामीले तपाईँको यो प्रत्येक हेल्थ पोस्टहरू बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म खुल्ला राखेको, एम्बुलेन्स सञ्चालन गरेको कोरोना सङ्क्रमित बिरामीहरूको लागि। ती सबै कुराहरू गरिरहँदाखेरि अहिले स्थानीय पालिकाहरूले तत्कालीन अवस्थामा नगरसभा पनि सम्पन्न गरेर जानुपर्ने अवस्था, आर्थिक वर्ष अन्त्यको अवस्था, हरेक कुराहरू
कोरोनाको डर त्रास सँगसँगै सबै कुराको व्यवस्थापन गरेर अगाडि बढ्दाखेरि थुप्रै अनुभूतिहरू भए, तर ती सबै कुरालाई हामीले व्यवस्थापन गर्न सफल भयौँ। राहतको कुरा गर्नुभयो, राहत चाहिँ कस्तो कस्तो परिवारले पाउनुभयो? राहत वितरण गर्दाखेरि विपन्न मजदुर जुन नेपाल सरकारले प्रोटोकल बनाएको थियो त्यो प्रोटोकललाई फलो गरेका थियौँ। करिब नगरपालिकामा हामीले 21,000 परिवारलाई राहत वितरण गर्यौँ। उपमेयरज्यू, नीति तथा कार्यक्रम र बजेट मार्फत अघि सार्नु भएको कार्यक्रम कोरोनाका कारण अलपत्र परेको छ। अब तपाईँहरूका प्रतिबद्धता कसरी पुरा होला त? तत्कालीन अवस्थामा हामीसँग भएका केही कार्यक्रमहरू जस्तो बैठकको कुरा होइन, क्षमता विकासको कुरा, आन्तरिक भ्रमणका कुराहरू, गोष्ठीका कुराहरू, यो जुन कार्यक्रम थियो त्यो कार्यक्रमलाई हामीले तत्कालीन आवश्यकतालाई महसुस गरेर रकमान्तर गरेर कृषिमा लगानी गरेका थियौँ। कम्तीमा पनि 86% हाम्रो आफ्नो कार्यक्रमहरू सकिएको थियो होइन। पिचको कार्यक्रम बाँकी थियो। अहिले साउन भदौ र असोजमा आएर करिब करिब 1100-1200 मिटर पिच पनि वीरेन्द्रनगरमा भइसकेको छ। यसरी नगरपालिकाले आफूले गर्नुपर्ने कामहरूमा यो सङ्कटको बेला पनि सावधानी अपनाएर सबै कुराहरूलाई अगाडि बढाइरहेको थियो र हामीले सङ्घीय सरकार र प्रदेश सरकारबाट आएका धेरै योजनाहरू पनि फ्रिज जान नदिएर अगाडि बढायो। उपमेयरज्यू, अन्तमा सोध्न मन लाग्यो, महिला स्वरोजगार कार्यक्रम, पशु तथा बाली बिमा सहितका लोकप्रिय कार्यक्रम ल्याउनु भएको छ। यसको कार्यान्वयन पक्ष चाहिँ कस्तो छ, संक्षेपमा भनिदिनुहोस् न। महिला स्वरोजगार कार्यक्रममा हामीले सुरुवात गरेका छौँ होइन। हाम्रो यसको नारा के छ भने एक घर एक महिला स्वरोजगार वीरेन्द्रनगरको विकास र समृद्धिको मूल आधार भन्ने नारा छ। यो नगरसभाले पास गरेको हो। हामीले सुरुवात गरे सँगसँगै यो कार्यक्रम अलिक पृथक ढङ्गले हामीले सुरुवात गरेका थियौँ। जस्तो विगतका धेरै वर्षहरूमा महिला लक्षित बजेटहरू छुट्टिन्थ्यो, त्यो बजेटबाट अधिकारमुखी अथवा राइट बेसका कार्यक्रमहरू भनौँ न, महिलाको सशक्तिकरणमा त्यो रकमहरू बढी प्रयोग भएको थियो भने अहिले नगरपालिकाले त्यो रकमलाई आय आर्जनसँग जोडेर महिलाहरूलाई प्रत्यक्ष उत्पादनको क्षेत्रमा र आय आर्जनको क्षेत्रमा लाग्ने खालका तालिमहरू र कार्यक्रमहरू दिनुपर्छ भनेर हामीले सुरुवात गरेका थियौँ। हामीले जस्तो ढाका बुनाइ अत्यन्त चलेको यो कार्यक्रम, अटो रिक्सा सञ्चालन, सिलाइ कटाइदेखि लिएर ब्युटी पार्लर गरेर बस्नुभएको दिदीबहिनीहरूलाई पनि डिप्लोमा लेभलको यस्तो यस्तो प्याकेजहरू ल्याइसकेपछि धेरै दिदीबहिनीहरूले अहिले स्वरोजगारमा प्रत्यक्ष जोडिनु भएको छ। घर परिवारबाट पैसा उहाँहरूले लगानी गर्न नसके तापनि नगरपालिकाकै सपोर्टबाट अहिले उहाँहरू दैनिक रूपमा 1500-2000 भन्दा कहिले चाहिँ बढी पनि कमाउँछौँ, कहिले त्यहाँसम्म हुन्छ। पूर्वाधार विकासमा पनि धेरैभन्दा धेरै कुराहरूलाई विशेष गरेर उत्पादनसँग जोड्ने कार्यक्रमहरू र पूर्वाधार विकासमा पनि मेसिन अथवा अन्य औजारहरूको प्रयोग भन्दा पनि मानव जनशक्तिलाई नै लाग्ने गरी कामहरू हुनुपर्छ भनेर पनि हामीले नीतिमा पनि पास गरेका छौँ। उपमेयरज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहे मैले। हस्, आफ्नो कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि तपाईँ लगायत टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बागलुङको निसी खोलामा गाउँभरि पहिरो, सयौं घर विस्थापित। पहिरोको पिरले चाडबाडका बेला पनि थातथलो छाड्नेको लर्को। डडेलधुराकै अग्लो ठाउँमा बन्यो पर्यटकीय गन्तव्य। कस्या टाकुराबाट देखिने छन् हिमालसँगै भारतसम्मका दृश्य। नगरपालिकाको लापरवाहीका कारण खादबारीका ज्येष्ठ नागरिक भत्ताबाट वञ्चित। दशैंको मुखमा न गोजीमा दाम, न किन्न नै पाए दक्षिणाको खाम। अर्ग्यानिक नगर बन्दैछ दिक्तेल रूपाकोट मजुवागढी। नगरमै बन्यो कम्पोस्ट मल र बायोग्यास प्लान्ट। नगरवासीले अब आफ्नै ग्यास बाल्न पाउने। ओखलढुङ्गाको मोलुङमा बने चिटिक्क परेका भूकम्प प्रतिरोधी घर। दशैंको मुखमै एकीकृत बस्तीमा बस्न पाएपछि स्थानीय दङ्ग।
र बल्ल सडक सञ्जालमा जोडिँदैछन् पोखरा महानगरका सबै वडा। स्थानीय सरकारको पहलले 3 वर्षपछि पाउँदैछ पूर्णता। यो नेपालीहरूको चाहिँ महान पर्व विजय दशमी, दीपावली, छठ, नेपाल सम्मत लगायत सबै खाले पर्वहरूमा चाहिँ सम्पूर्ण नगरवासी र देशमा रहनुहुने विदेशमा रहनुहुने साथीभाइ इष्टमित्र सबैलाई चाहिँ उत्तर प्रगति, शान्ति, समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विजया दशमी 2077 को उपलक्ष्यमा सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू र देशभित्र र बाहिर रहनुहुने सम्पूर्ण हिन्दू दाजुभाइ दिदीबहिनीहरूमा विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस वर्षको बडा दशैं हाम्रो घर आँगनमा आइसकेको छ र यस अवसरमा सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, थाहा नगरवासी र देशमा रहनुहुने सम्पूर्ण नेपाली नागरिक र विदेशमा रहनुहुने नेपाली नागरिकहरूमा यस थाहा नगरपालिका र थाहा नगरवासीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। भयङ्कर चुनौतीको रूपमा विकास भइरहेको कोभिड-19 जसलाई हामी कोरोना भाइरस भन्छौँ, त्यससँग लड्ने हामी सबै रोगबाट लड्नको निम्ति तयारी अवस्थामा रहेका छौँ र हामीले सङ्क्रमणलाई नबढोस् भन्नको निम्ति विभिन्न प्रोटोकलहरू अप्नाइरहेका छौँ र यस वर्षको यी चाडहरूलाई हामीले सम्पन्न गर्दा पनि यी सबै चिजहरूलाई, यी प्रोटोकलहरूलाई हामीले अवलम्बन गर्दै जो जहाँ रहेका छौँ त्यही यो चाडहरूलाई मनाउनको निम्ति म सम्पूर्ण नगरपालिकाको तर्फबाट हार्दिक अनुरोध पनि गर्न चाहन्छु। प्रकृतिले प्रशस्त दिएर मात्र नहुने रहेछ, त्यसलाई उचित व्यवस्थापन गर्नु र प्रकृतिको अनुपम उपहारलाई संरक्षण अनि सम्वर्धन गर्नु महत्त्वपूर्ण कुरा रहेछ। हुन त महानगर हो पोखरा, प्राकृतिक सौन्दर्यले भरिपूर्ण पनि छ। ठूलो समुदाय यस महानगरभित्र बस्छ, तर अहिलेसम्म पनि पोखरा महानगरका सबै वडाले सडक पाएका छैनन्। सडक सञ्जाल नहुँदा स्थानीय आर्थिकदेखि यातायातसम्मको शास्ति भोग्न बाध्य छन्। तर अब भने यहाँका स्थानीयमा आशा पलाएको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश जकालको एक रिपोर्ट। पोखरा महानगरपालिका भए पनि अझैसम्म यहाँका कतिपय वडा कार्यालयसम्म स्तरीय सडक सञ्जाल पुगेको छैन। साबिकका 17वटा गाविस र लेखनाथ नगरपालिका समेटिएर गठन भएको पोखरा महानगरको अधिकांश क्षेत्र ग्रामीण छ। महानगरपालिका बन्दा तत्कालीन मौजा गाविस हालको वडा नम्बर 20 मा सजिलोसँग गाडी गुड्दैनथ्यो। मौजा मात्र होइन, गाविसबाट सिधै महानगर बनेका अधिकांश ठाउँको व्यथा उही छ। कालिका, माझठाना, भरतपोखरी, निर्मल पोखरी, कृस्ती, पुम्दी भुम्दी, चापाकोट, भदौरे, तामागी, कास्कीकोट, साराङकोट, पुरुन्चौर, अर्मला, काहुडाँडा, आर्बा बीज लगायतका ठाउँमा राम्रोसँग गाडी कुद्ने सडक छैनन्। त्यसैले महानगरले अहिले धमाधम ग्रामीण सडकलाई स्तरोन्नति र नयाँ ट्र्याक खोल्ने काम गरिरहेको छ। साबिकका सबैजसो गाविसबाट महानगरपालिकामा सिधै जोडिने गरी कनेक्टिङ रोड निर्माणमा महानगरको बढी जोड छ। सबै सडकमा कम्तीमा 6 मिटर सडक र 1 मिटरको पक्की नाला निर्माण गर्न लागि छ। महानगरपालिका भइसके पछाडि कम्ती नगरवासीहरूले एम्बुलेन्समा 24 घन्टा एम्बुलेन्समा आएर उपचार गर्न त पाउनु पर्यो भन्ने ठाउँमा हामीले चाहिँ एउटा दिमागले त्यो विकास गर्यो र यसलाई कनेक्टिभिटी सडकको रूपमा जाउँ भनेर हामीले त्यसलाई अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि 129 किलोमिटर बाटो बनाउँदाखेरि लगभग चाहिँ विकटलाई निकट ल्याउँ भन्ने अभियानका साथ जाँदाखेरि 129 किलोमिटर हुँदो रहेछ। सडक बनेपछि स्थानीयमा खुसियाली छ। गाउँमा फलेका अन्नपात बजार पुर्याउने र बजारका मालसामान गाउँमा लैजान मात्र होइन, आउजाउ गर्न पनि निकै सहज भएको छ। बाटो बनेपछि त एकदम राम्रो लागेको छ नि, अब सबैलाई हर्क बढाइ भएको छ। अब दोकान सब्जी लिएर पोखरा बिन्दासिन डुल्दै हिँड्नु पर्थ्यो भने अहिले घरमा गाडी आउँछ, उठाएर लान्छ, 2 पैसा भने नि बेसी पाइन्छ। यहाँ डोकामा बोक्दाखेरि केही पनि आउँदैन थियो, दिनभरिको हाँजिरा नि उड्दैन थियो।
महानगरको अधिकांश बजेट वडालाई महानगर कार्यालयसँग जोड्ने सडक निर्माणमै खर्च भएको छ। अघिल्लो वर्ष वडा स्तरीय 27 वटा कनेक्टिङ सडकमा काम गरिएको छ। प्राथमिकताका आधारमा पहिलो र दोस्रो गरी 2 चरणमा काम गरिएको र पहिलो प्राथमिकतामा परेका सडकलाई दूरी अनुसार 1.5 करोडदेखि 10 करोडसम्म बजेट खर्च गरिएको छ। पहिलो वर्ष कनेक्टिङ रोडमा मात्रै 33 करोड खर्च भएको थियो भने त्यसपछि पुनः करिब 10 अर्ब रुपियाँ विनियोजन गरिएको छ। गाउँमा पक्की सडक पुगेपछि विकटका गाउँहरू निकट बनेका छन्। यद्यपि उत्पादन बढाउने र सडकबाट अझै बढी फाइदा लिनेतर्फ स्थानीयको ध्यान जान भने जरुरी छ। महानगरले पनि सडकलाई सधैँ स्तरीय बनाइराख्न पहल गरिरहनु पर्ने देखिन्छ। पालिका बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी कृष्ण उप्रेतीको साथमा पालिकामा आज। काठमाडौँको शङ्खरापुर नगरपालिकाको साँखुमा टेम्पो दुर्घटना हुँदा काभ्रेको मण्डनदेवपुर निवासी प्रहलाद वास्तकोटीको घटनास्थलमै मृत्यु। दुर्घटनामा परि अन्य 4 जना घाइते। तनहुँका अधिकांश जनप्रतिनिधिले फिर्ता गरे दशैं भत्ता। फिर्ता भएको रकम सम्बन्धित पालिकाकै कोरोना कोषमा जम्मा। भक्तपुरको चाङ्गुनारायण नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्रद्वारा चुनादेवी माविको भवन शिलान्यास। कर बाहेक 3 करोड 18,41,000को लागतमा 2 तल्ले भवन निर्माण गरिने। यस वर्षको दशैंमा दाङको लमही नगरपालिकामा रहेका 4 वटा महिला सहकारीमा आबद्ध किसानले 2000 खसी बोका जिल्ला बाहिर बिक्री वितरण गरे। 3 वटा वडामा साना किसान उद्यमी सुदृढीकरण परियोजना लागू। कोरोनाका लक्षण देखिएकाहरूका लागि ललितपुरको गोदावरी नगरपालिकाद्वारा निशुल्क परीक्षणको व्यवस्था। नगरले विपद कोषको रकमबाट आनन्दवन अस्पतालमा परीक्षण गर्ने। ताप्लेजुङको फुङलिङ नगरपालिका वडा नम्बर 9 मा रेड पाण्डा अध्ययन तथा अनुसन्धान केन्द्र बन्ने। भवनको कुल लागत 1 करोड 57 लाख। काभ्रेको फुलबारी नमबुद्ध दाप्चा पनौती सडक खण्ड निर्माण कार्य जारी। नगर प्रमुख टिपी शर्मा तिमल सिन्हाद्वारा अनुगमन। जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 7 भमरपुरा चोक हुँदै तपसी चोकसम्म बृहत सरसफाई सम्पन्न। सरसफाईमा जनप्रतिनिधिदेखि स्थानीयसम्मको सहभागिता। ललितपुर महानगरपालिकाको बालकुमारी पुलमा सामान बोक्ने गाडीको ठक्करबाट ललितपुर इमाडोलका 78 वर्षीय बाबुकाजी श्रेष्ठको मृत्यु। ठक्कर दिने बा 12/42/28 नम्बरको बोलेरो गाडी प्रहरीको नियन्त्रणमा। काभ्रेको बनेपा नगरपालिकाको पुरानो बजार 4 बाटोदेखि विद्युत प्राधिकरण चोकसम्म 1 किलोमिटर सडक कालोपत्रे सम्पन्न। दशैंको मुखमा सडक पिच भएपछि स्थानीय खुसी। काठमाडौँको दक्षिणकाली नगरपालिकाले नगर क्षेत्रभित्रका ज्येष्ठ नागरिकलाई बाँड्यो न्यानो कपडा। दशैंमा नयाँ लुगा पाउँदा वृद्ध मख। उदयपुरको रौतमाई गाउँपालिकाको केन्द्रमा बल्ल पुग्यो बिजुली। टुकीबत्ती र सोलरकै भरमा चलेको पालिकामा अब सहजताको अपेक्षा। म्याग्दीको बेनी नगरपालिकाको असहमतिले रोकिने भयो बेनी कालीगण्डकी जलविद्युत आयोजना। भविष्यमा पर्न सक्ने वातावरणीय प्रभावलाई मध्यनजर गर्दै असहमति जनाएको नगरपालिकाको भनाइ। ओखलढुङ्गाको चिसङ्खोगढी गाउँपालिकामा भिडभाड हुने सबै किसिमका गतिविधिमा लाग्यो रोक। दशैंको नाममा भिडभाड नगर्न गाउँवासीमा पालिकाको आग्रह। घर घरमै पुगेर सामाजिक भत्ता बाँड्दै सिन्धुलीको फिक्कल गाउँपालिकाका जनप्रतिनिधि। चाडबाडको मुखमा पैसा पाउँदा स्थानीय वृद्ध खुसी। खोटाङको रामावेशी गाउँपालिकाले दैनिक उपभोग्य वस्तुको मूल्य निर्धारण गर्यो। व्यापारीको ठगीबाट आम उपभोक्तालाई जगाउन पालिकाको प्रयास। कोरोना संक्रमित बढ्दै गएपछि उदयपुरको कटारी नगरपालिकाले 30 शय्याको सुविधा युक्त आइसोलेसन निर्माण गर्यो। अब संक्रमित उपचारका लागि बाहिर जानु नपर्ने। रौतहटमा 100 शिक्षक तथा कर्मचारीले दशैंको मुखमा तलब पाएनन्। जिल्लाको 18 स्थानीय तह मध्ये 8 वटा स्थानीय तहले पहिलो चौमासीको रकम निकासा भएन। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। बागलुङको डडेलधुराकै अग्लो ठाउँमा बन्यो पर्यटकीय गन्तव्य। कस्या टाकुराबाट देखिने छन् हिमालसँगै भारतसम्मका दृश्य। नगरपालिकाको लापरवाहीका कारण खादबारीका ज्येष्ठ नागरिक भत्ताबाट वञ्चित। दशैंको मुखमा न गोजीमा दाम न किन्न नै पाए दक्षिणाको खाम।
अर्ग्यानिक नगर बन्दैछ दिक्तेल रूपाकोट मजुवागढी नमस्कार सबै 5 खालका नगरका सम्पूर्ण नगरवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई म विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन्छु। यो वर्षको चाहिँ विजयादशमी विगतका वर्षहरू जस्तो छैन, अलिक फरक किसिमको छ। त्यही भएर सबैजना सुरक्षित भएर नेपाल सरकारले तोकेका स्वास्थ्यका मापदण्डहरू पालना गरेर मात्रै आफ्नो चाडपर्व घरमै बसेर मनाइदिनु होला। बाहिर टोल समाजमा धेरै बाहिर चाहिँ हिमजिम नगरिदिनु होला, भिडभाड नगरिदिनु होला। भौतिक दूरी कायम गरेर मास्क लगाएर सेनिटाइजर लगाएर मात्रै चाहिँ नि तपाईँहरू बाहिर आइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र फेरि पनि बडा दसैँ, शुभ दीपावली, छठ पर्व लगायत सम्पूर्ण चाहिँ नि हिन्दूहरूको महान चाडपर्वको यहाँहरू सबैलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। बडा दसैँ तथा शुभ विजयादशमी र दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त कोलपुर नगरवासी तथा देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दछु। साथै यस विषम परिस्थिति कोभिड-19 कोरोनाको सङ्क्रमण बढ्दो रहने भएको हुनाले यो विषम परिस्थितिमा सुरक्षाका सम्पूर्ण मापदण्डहरू अपनाई चाडपर्व मनाउन हुन आग्रह गर्दछु। साथै सामाजिक दूरी कायम गरेर आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। धन्यवाद। विजयादशमीको उपलक्ष्यमा र सँगसँगै शुभ दीपावली, छठ पर्व र मोहम्मद डेको उपलक्ष्यमा चाहिँ सम्पूर्ण नगरवासी र सम्पूर्ण नागरिकहरूलाई चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र के भन्न चाहन्छु भने यसपालिको दसैँ, यसपालिको विजयादशमी आफ्नो घरमा मनाऊ, सकेसम्म सुरक्षित भएर आफूलाई सुरक्षित राखेर र अरूलाई पनि सुरक्षित हुनको लागि चाहिँ सहयोग गर्नको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैलाई चाहिँ शुभ दीपावलीको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। हामी आफैसँग छन् अथाह स्रोत, हामी आफैसँग छन् साधनहरू पनि, तर पनि हामीले तिनको उचित उपयोग गर्न सकिरहेका छैनौँ। कतिपय ससाना र सामान्य जस्ता लाग्ने चिजहरूको सही प्रयोग गर्ने हो भने त्यसको फाइदा असीमित हुन जान्छ। तर यसका लागि इच्छा शक्ति र तत्परता आवश्यक छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढीले कुहिने, सडिने र फालिने वस्तुको सदुपयोग गरेर स्थानीयवासीलाई खुसी बनाउँदैछ। खोटाङबाट पालिका खबरदाताको एक रिपोर्ट। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 सोलमामा कम्पोस्ट मल र बायोग्यास प्लान्ट निर्माण गरिएको छ। अर्ग्यानिक नगर बनाउने अभियानलाई सार्थक बनाउनका लागि नगरपालिकाले अर्थ मन्त्रालयको विशेष अनुदानको 3 करोड 32 लाख रुपियाँको लागतमा एकै ठाउँमा कम्पोस्ट मल र बायोग्यास प्लान्ट निर्माण गरेको हो। ल्याब परीक्षण, जनशक्ति व्यवस्थापन बाहेक कम्पोस्ट मल तथा बायोग्यास प्लान्टको भौतिक संरचनाको काम लगभग सम्पन्न भइसकेको छ। नगरपालिकाले वर्ष दिनमै कम्पोस्ट मल र बायोग्यास प्लान्ट निर्माणको काम पूरा गरेको हो। दिक्तेल बजार, सोमा लगायतका ठाउँबाट निस्किने, कुहिने, सड्ने र मक्किने वस्तुलाई प्रशोधन गरेर कम्पोस्ट मल उत्पादन गरिनेछ। साथै मानव मलमूत्रबाट बायोग्यास उत्पादन गर्ने लक्ष्यका साथ कम्पोस्ट मल र बायोग्यास प्लान्ट निर्माणको काम अघि बढाएको हो। यसका लागि मेसिन तथा औजार खरिदमा 1 करोड 17 लाख र ट्रस भवन लगायतका संरचना निर्माणमा 39 लाख रुपियाँ खर्च भएको छ। यसबाट वरपर पाइने स्याउला, पत्कर, गोबर तथा बजारमा पाइने कुहिने सामग्री सङ्कलन गरेर प्रशोधन गर्दै प्रति घण्टा 1000 किलो कम्पोस्ट मल उत्पादन गर्न सकिनेछ। कम्पोस्ट मल प्लान्टबाट उत्पादन हुने कम्पोस्ट मललाई ल्याब परीक्षण गरी त्यसलाई चाहिँ फिल्ड ट्रायल गरेर हामीले चाहिँ किसानहरूसम्म समक्ष डेमोन्स्ट्रेट गर्छौँ। त्यसरी नै अबको कार्यक्रमहरू अगाडि बढ्छ। 3500 घनमिटर क्षमताको अन्डरग्राउन्ड डुममा कच्चा पदार्थ हालेर गोबर ग्यास उत्पादन गर्ने र त्यसलाई सीएनजी ग्यासमा परिवर्तन गरेर एलपी ग्यासकै रूपमा सिलिन्डरमा भर्न मिल्ने बनाउने नगरको योजना छ। आवश्यक गोबर र स्याउलाका लागि कम्पोस्ट मल र बायोग्यास प्लान्टभन्दा केही माथि सुधारिएको गोठमा भैँसी पालन गरिएको छ। गोठको स्याउलालाई भने कम्पोस्ट मल उत्पादनमा उपयोग गरिनेछ। ग्यास उत्पादन भएपछि निकास हुने लेदोलाई ड्रायरमा सुकाएर प्याक गरेर मलकै रूपमा वितरण गरिनेछ। यससँगै दिक्तेलवासीले खाना पकाउनदेखि कृषि उपजसम्ममा राहत पाउने भएका छन्। दिक्तेलले जसरी नै स्थानीय स्रोतको उचित प्रयोग गर्न सके, अन्य स्थानीय तहका नागरिक पनि लाभान्वित हुने थिए।
पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। बागलुङको निसी खोलामा गाउँभरि पहिरो, सयौं घर विस्थापित। पहिरोको पीरले चाडबाडका बेला पनि थातथोलो छाड्नेको लर्को। डडेलधुराकै अग्लो ठाउँमा बन्यो पर्यटकीय गन्तव्य। कस्या टाकुराबाट देखिनेछन् हिमालसँगै भारतसम्मका दृश्य। नगरपालिकाको लापरवाहीका कारण खादबारीका ज्येष्ठ नागरिक भत्ताबाट वञ्चित। दशैंको मुखमा न गोजीमा दाम न किन्न नै पाए दक्षिणाको खाम। अर्ग्यानिक नगर बन्दैछ दिक्तेल रूपाकोट मजुवागढी। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसबाट सुरक्षित रहेर दशैं मनाउनुहोला भन्दै बिदा हुन चाहन्छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।